नमस्कार अनि स्वागत छ तपाईँलाई यस च्यानल लर्निङ थ्रस्ट च्यानलमा। विभिन्न समसामयिक विषय र महत्त्वपूर्ण जानकारीको लागि यस च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुनेछ र नजिकैको बेल आइकन पनि दबाइदिनुहोला। आज भने हामीले नेपालको राजधानी काठमाडौँको वातावरणको बारेमा केही जानकारीहरू लिएर आएका छौँ। हरियाली बनाइँदैछ राजधानी शीर्षकमा। हरियाली मनाइँदैछ राजधानी। काठमाडौँ महानगरपालिकाले महानगरको सौन्दर्य कायम गर्न महानगर क्षेत्रका मुख्य सडक मार्गमा वृक्षारोपण गर्ने भएको छ। वनस्पति विभाग, वन कार्यालय र फ्लोरिकल्चर एसोसिएसनको सहयोगमा 15 राजमार्गमा 15,676 वृक्षारोपण गर्न लागि हो। काठमाडौँ महानगरपालिका वातावरण विभागका प्रमुख हरि कुँवरले महानगर क्षेत्रको 47 किलोमिटर क्षेत्रमा वृक्षारोपण गर्न लागि जानकारी दिए। उनले पहिचान भएको रुटमा असारदेखि वृक्षारोपण गरिने जानकारी दिए। ती क्षेत्रमा गोल्डेन धुपी, चोरी, टुप डिनच, जङ्गो बाइलोबा, पैयु, चाँप, कोइरालो, टाँकी, मयूरपङ्खी धुपी, राजवृक्ष, करबीर, आकाशनियाल लोटिका, पारिजात, स्वामी, लेक पाङ्रा, कल्की जमुन लगायत 2 दर्जन प्रजातिका वृक्षारोपण गरिनेछ। तपाईँलाई आजको प्रस्तुति कस्तो लाग्यो? के नेपालको राजधानी काठमाडौँ धुलोमयबाट हरियालीमय बन्न सक्ला त? के यसको वातावरण फेरि पनि स्वच्छ बन्न सक्ला त? कृपया तपाईँको प्रतिक्रिया यस भिडियोको मुनि रहेको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यस्तै विभिन्न समसामयिक विषय र महत्त्वपूर्ण जानकारीका लागि यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।